झापाको झापाली अनि अनेक किसिमको जाली काम के केपी शर्मा ओलीले आफै चाहिँ नि मतलब के भने प्रधानमन्त्री बन्नको लागि अनेक दाउ गर्छन् र यिनले संविधानलाई नि कुल्चिसके, संविधानलाई नमान्ने भइसके र राष्ट्रपतिलाई गोटी बनाएको छन्। जहाँ चाल भने चल्दिन्छन्। अनि भण्डार मुछा छिरेपछि त भण्डारबाट त निकाल्नु पर्यो। यो कुनामा गएर चाहिँ ठोक्यो, अर्को कुना पस्छ, अनि अर्को कुना गएर ठोक्यो, अर्को कुना पस्छ। त्यो तपाईँको भण्डारमा बस्ने मान्छे हालकाल गर्छ, तर भण्डारबाट चाहिँ त्यो निस्किन्न के त्यो। जनताको लागि रातको 2-2 बजीसम्म पनि उठेर काम गर्दो रहेछन् है हाम्रो राष्ट्रपति र प्रधानमन्त्री। त्यही त यिनीहरूलाई चाहियो भने चाहिँ रातभरि पनि काम गर्दो रहेछ। 1:30 बजे त तपाईँको चुनाव घोषणा गरे हो, हेर्नुहोस् त। 3 सकिएको छैन, 3बाट उसले चाहिँ विश्वास मत लिनु पर्दैन। कसरी सकिन्छ 3? विश्वास मत लिएपछि सकिन्छ। या त अविश्वास आउनु पर्यो, या त उसले राजीनामा दिनु पर्यो। अनि त्यसपछि त्यो 5को चाहिँ धारा चाहिँ सुरु हुन्छ। 5को धारा टचै गर्न मिल्दैन के। केपी शर्मा ओली त झन् बलिया हुँदै कसरी बलिया? अब यसरी चाहिँ बलिया छन् त, हेर्नुहोस् न। यसरी सके त यत्र दलहरूले सकेनन्। यो त अब भविष्यले त मलाई बताउँछ। केपी शर्मा ओलीको राजनीति समाप्त भयो, हेर्नुहोस्। अझ पनि तपाईँ लेख्नुहोस्, म नभए देशै चल्दैन भन्ने एउटा भयो। मैले गर्दा जे पनि हुन्छ, मभन्दा ठुलो को पनि छैन, संविधान पनि होइन मभन्दा ठुलो, राष्ट्रपति पनि होइन मभन्दा ठुलो भन्ने जुन अहङ्कार तिनमा पलायो नि, त्यो उसको समाप्तिपछि हो कि। जनताको साथ छ केपी ओलीलाई, जनता त वाह वाह गरिरहेछन्। जनताको साथ छ, कस्तो हाँसोको टुक्रा गर्नुहुन्छ तपाईँ। केपी ओलीको चाहिँ मतलब के हो भने पैसा खाने कार्यकर्ताहरूको साथ छ, उसको हनुमानहरूको साथ छ। संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री नहुने भए पश्चात त मध्यावधिमा गए हुँदो रहेछ नि त। 5 नचाहिने रहेछ नि त। जुन दलसँग बहुमत छ त्यही दलले मात्रै सबैलाई रोकेर राख्नु त मिलेन। त्यहाँ कुनै एक व्यक्तिले आधार प्रस्तुत गर्ने भनेको छ, त्यो पनि नियुक्त भए पश्चात विश्वासको मत 30 दिनभित्र लिने भनिएको छ। ती कुराहरूलाई त कतै पनि त्यो मार्ग प्रशस्त गरिएन नि। गरिएन। त्यही त हामीलाई अहिले मतलब के भने मूल कुरा हाम्रो चिन्ताको विषय नै त्यही हो नि। हिजो माधव नेपालले जुन कदम चाले नि, त्यो ठिक थियो? ठिक थियो, ठिक थियो। बादलले पानी बर्साउन पनि उल्टो आगो लगायो। उसले आगो लगाएन, ऊ आफै आगोमा परिहाल्ने। त्यो पश्चात नै केपी ओलीको मुभ आएन अगाडि? होइन, मुभ आउनुभन्दा त्यो बादलको चाहिँ नि मतलब के भने अवसानै भयो नि। अब घरको न घाटको भए। उनी त एमाले भइसक्यो नि, कहाँबाट? अनि एमालेमा पनि तपाईँको चाहिँ मैले अस्ति भने नि, एकचोटि चाहिँ नि के अरे खसेको बाँदर, रुखबाट खसेको बाँदरलाई फेरि पनि त्यो बाँदर समुदायले आफूमा लिनेन के। राजतन्त्र होइन, राज संस्था चाहिँ नि फर्किन्छ। राजतन्त्र राज संस्था पनि धेरै फरक छ। हेर्नुहोस्, नेपालीको वनबाट राजा हट्या छैन अहिले पनि, संसदले हटाउँदैमा राजा हट्दैन। अहिले पनि श्री 5 महाराज धेराजको जय भन्ने चाहिँ धेरै सङ्ख्यामा छन् मान्छे। र म पनि पूर्व राजा कहिले भन्दिनँ, म पनि भन्छु वर्तमानको राजै हो। लासमाथि पनि राजनीति गर्ने खालका रहेछन् है हाम्रा राजनीतिज्ञहरू। देखिहाल्नु भने कति दुःखपूर्ण कुरा हो। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, स्वागत छ यहाँलाई PNBखबर.com मा। हस्, धन्यवाद, नमस्कार। मध्यरातमा सबै नेपालीहरू सुतिरहेका थिए, तर प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालय चाहिँ खुलै रहेछ होइन। जनताको लागि चाहिँ उहाँहरूले रातभरि काम गरेर संसद विघटन गर्नुभयो भन्ने खालको प्रतिक्रिया फेसबुकमा आयो। यो संसद विघटन जुन गरिएको छ नि हिजोको दिनभरिको खिचातानी पश्चात, त्यसलाई कसरी हेर्नु भएको छ यहाँले? कसरी त्यसलाई विश्लेषण? होइन, यो त पहिले नै प्रेडिक्सन गरेको हो तपाईँकै। मैले यो अनलाइनमा मैले बोलेको हुँ। यसको चाहिँ नि मतलब यो रवैया नै यही हो केपी शर्मा ओलीको। यो झापाको झापाली अनि अनेक किसिमको जाली काम के गर्छन्, छिपालु छन् भनेर भनेको थिएँ नि तपाईँलाई। मैले सुरुदेखि नै तपाईँलाई यो कुरा भनिराखेको छु कि केपी शर्मा ओलीले बाटो बिराइसके। केपी शर्मा ओलीले आफै चाहिँ नि मतलब के भने प्रधानमन्त्री बन्नको लागि अनेक दाउ गर्छन् र यिनले संविधानलाई नि कुल्चिसके, संविधानलाई नमान्ने भइसके र राष्ट्रपतिलाई गोटी बनाएको छन्। जहाँ चाल भने चल्दिन्छन्। गोटी आफू चल्न सक्दैन, अर्काले चलाउनुपर्छ गोटीलाई जहिले पनि। त त्यसैले त्यो गोटी चाहिँ चाल भएको छ। अब यो कुरा तपाईँलाई पहिले पनि भने मैले कि केपी शर्मा ओली कस्तो भने यो अब भन्नै पर्दा के भने यो भण्डारमा जब मुसा छिर्छ के हुन्छ थाहा छ है तपाईँलाई? अनि भण्डारमा मुसा छिरेपछि त भण्डारबाट त निकाल्नु पर्यो। यो कुनामा गएर चाहिँ ठोक्यो, अर्को कुना पस्छ, अनि अर्को कुना गएर ठोक्यो, अर्को कुना पस्छ। त्यस्तै भयो। त्यो तपाईँको भण्डारमा बस्ने मान्छे हालकाल गर्छ, तर भण्डारबाट चाहिँ त्यो निस्किन्न कि त्यो बडो गाह्रो हुन्छ।
अनि अन्तमा ल मरोस् भनेर चाहिँ छोडिदिनुपर्छ कि भण्डारमा पसेको मुसालाई, किन ऊ त खाद्यान्नमा पसिरहेको छ, उसले चाहिँ अनेक किसिमको खाना पाउँछ होइन, राति जति खाओस् भनेर छोडिदिनु भएको विकल्प भएन, केही विकल्प छैन हो। अहिले अब केपी शर्मा ओली भनेको नेपालको चाहिँ मतलब राजनीतिमा भण्डारमा छिरेको मुसा हो कि। हिजो पनि अस्ति पनि मैले तपाईँलाई यही किसिमको एउटा उदाहरण दिएँ नि। त त्यसैले यो केपी शर्मा ओलीले जुन चाहिँ नि मतलब के भने अहिले फेरि चुनावलाई चाहिँ नि मिति तोकेका छन् कि कार्तिकको 18 गते र मतलब के भने मङ्सिरको 3 गते 78 साल, त्यो पनि गर्दैनन् यिनले, त्यो पनि पक्का अहिले लेखेर राख्नुहोस्। त्यो चुनाव हुँदैन, कसरी हुन्छ आज चुनाव भन्नुहोस् न। चुनाव हुने सम्भावना छ तपाईँको चाहिँ नि के अरे कार्तिकमा, भर्खरै दसैँ सकिया हुन्छ, झन् तिहार सकिया हुन्छ, मान्छेहरू यस्तो कोरोना छ हेर्नुहोस्, त्यो कोरोना कहिलेसम्म जाने हो थाहा छैन। त्यस कारणले यिनले के गर्छन् फेरि भने यो चुनाव त गर्ने हो अनि म्याद थपिदिने। अब चुनाव त पहिले पनि त चुनाव गर्ने चाहिँ निर्णय भएर चाहिँ चुनाव आयोगलाई चाहिँ नि अरबौँ रुपियाँ चाहिँ तपाईँको दिएको हो नि, आयोगले खर्च पनि गरिसकेको छ कति, फेरि पनि त्यो खर्च फेरि पुग्दैन हेर्नुहोस्। अब फेरि मतलब अर्को खर्च चाहियो। अब यो चाहिँ नि चुनाव चाहिँ नि सम्पन्न गराउन नेपाल सरकारको करिब करिब 10 अरबभन्दा बढी खर्च लाग्छ चुनाव गर्नलाई, चुनावलाई मात्र। अनि तपाईँको चाहिँ नि प्रत्येक पार्टीको 4 अरब 5 अरब 4 अरब 5 अरब खर्च हुन्छ गर्नखेरि टोटल 20 अरब खर्च हुन्छ। कोही चाहिँ जनताले पाउँछन्, खान नपाउने भात खाने यिनले पाउँछन्, कोही चाहिँ नि छट्टु कार्यकर्ताले चाहिँ गाडी चढ्छन् अन्त मोटरसाइकल चढ्छन्, र कोही चाहिँ तपाईँको चाहिँ नि लसेसमा जान्छ, जस्तो सञ्चार माध्यम आदि इत्यादिमा धेरैमा खर्च हुन्छ। त्यहाँ अलिकति पछाडि आउला भरत सर, यो अलिकति हामी कन्क्लुजनमा। तर हिजो 149 को हस्ताक्षर बोकेर शेरबहादुर देउवा प्रधानमन्त्रीमा दाबी गर्न गए, सरप्राइजको रूपमा केपी ओली पनि 153 को हस्ताक्षर बोकेर गएका थिए। दुवै पछि कृत्य हस्ताक्षर पनि भयो भन्ने कुरो पनि आयो होइन, पक्का हो नि। राष्ट्रपतिले जसरी दुवैको दाबी पुगेन भनेर संसद विघटनको फेरि सिफारिस गए नि। अब यहाँ त त्यो संविधान अस्ति यहाँले पल्टाएर के भन्नुभएको थियो भने 76 को 3 अनुसार प्रधानमन्त्री केपी शर्मा ओली बन्नेछन् भनेर त्यति बेला प्रेडिक्सन गर्नुभएको थियो। अब 76 को 5 मा त जो कोहीले पनि दाबी गर्न पाउने प्रावधान छ होइन, तर उहाँले चाहिँ यसरी कसैको पनि दाबी पुगेन भन्नुभएको छ। के हो मतलब यसको क्राइटेरिया त संविधानमा लेखा छैन होला नि? होइन, क्राइटेरिया भने सोझै छ नि त, जम्मा 275 चाहिँ नि सांसद, कतिवटा खाली छन् तपाईँलाई थाहा छैन सर, 2-4 जना खाली नै छन्। अब यिनीहरूले के भने 149 शेरबहादुरले सिग्नेचर लगे होइन, 100 तपाईँको चाहिँ 53 चाहिँ नि ऊ लग्यो भने दुईवटा जोड्दा कति हो भने 302 हो, 301 302 जे होस्। त 275 भएको चाहिँ नि सांसदमा 300 को सिग्नेचर जान्छ भने त त्यो दुइटै इन्भ्यालिड त भइहाल्यो नि, दाबी पुगेन होइन, इन्भ्यालिड भयो। इन्भ्यालिड भए पनि जस्तो संविधानको धारा 76 को 5 मा चाहिँ जो कोहीले पनि दाबी गर्न पाउने भनेको छ नि, त्यही एउटाको त दाबी पुग्नु पर्थ्यो नि त। यो त सुनियोजित लागेन र, मतलब प्रधानमन्त्रीको संसद विघटन गर्ने जुन मानसिकता थियो अथवा आफूले गरेको संसद विघटन पुस 5 गते गरेको कामलाई चाहिँ औचित्य पुष्टि गराउनको लागि पनि उहाँले यो गर्नुभएको हो कि भन्ने पो देखियो कि सुनियोजित देखियो। पहिलो कुरा त के गर्नु पर्थ्यो भने तपाईँलाई मैले यही तपाईँकै माध्यममा पहिले मैले बोलेको थिएँ, पहिलो शर्त भनेको 3 अनुसार जब प्रधानमन्त्री उनले चाहिँ नि शपथ गरिसकेपछि उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यहाँ अर्को बोल्नै पाइन्न, अर्को गर्न पनि पाइन्न, भन्न पनि पाइन्न। या त उसले 2 दिनभित्र लियोस् या 30 दिनभित्र लियोस्, पहिलो काम त्यो हो, पहिलो शर्त भने। त्यो शर्त उनले पालन नगरेर एकाएक उनले के गरे भने अब मतलब संविधानको धारा 5 अनुसार चाहिँ उनले भोलि संविधानको मतलब के भने संसदबाट विश्वासको मत पाउँदैन भन्ने कुरा टेस्टै नगरिकन बोल्न पाइन्छ अथवा टेस्ट नै नगरी भन्न पाइन्छ? टेस्ट नगरी भन्यो भने राजीनामा गर्नुपर्छ। अनि फेरि विश्वासको मत लिन सक्दिन पनि भन्ने अथवा विश्वासको मत लिन सक्ने अवस्था नरहेको नि भन्ने, फेरि 153 को लागि बहुमतको दाबी गर्दै पनि जाने। त्यही त तपाईँको छ। त्यसैले पहिलो कुरा त के अहिले उनीहरूले यो दुवै राष्ट्रपति र प्रधानमन्त्री दुवैले संविधानको बाटो छोडिसके, संविधानलाई कुल्चिसके, संविधानलाई ट्र्याकमा आयो भन्दै हुनुहुन्थ्यो तपाईँ। अब होइन, संविधानलाई च्यातिसके। अब 3 अनुसार चाहिँ मतलब के हो भने आएको हुनाले ट्र्याकमा आए। अब विश्वासको मत लिनुपर्छ हो भने त मैले
मैले भने चाहिँ विश्वास मत लिनुपर्छ, विश्वास मत पाउँदैनन्, विश्वासको मत नपाएपछि यिनी चाहिँ फेरि चुनावमा जान्छन्। यही भने हो त मैले अहिले कुरा यही त आएन आखिर होइन। विश्वासको मत नलिकन नै विश्वासको मत नआउने किसिमको चाहिँ मतलब के भने कल्पना गर्न त पाइएन नि। तर प्रधानमन्त्री केपी शर्मा ओलीमा नैतिकता देखिएन। विश्वासको मत पाउन नसक्ने अवस्था भए पश्चात उहाँले राजीनामा दिनु पर्थ्यो नि। पर्थ्यो। देशलाई अनिर्णयको बन्दी बनाउन मिल्छ र यसरी? नेपालको इतिहास हेर्ने भने राणाहरूले पनि हामी बिना देश चल्दैन भन्ने सोच्थे कि, सबैले राजाहरूले पनि त्यस्तै गरी सोच्थे। आज केपी ओलीले पनि म बिना त देशै चल्दैन भन्ने मात्रै सोच्नु थाल्यो। हो त्यही होइन त त्यसो अनैतिकता हो। अब राजनीतिमा चाहिँ मतलब एउटा मतलब भनौँ न यो झुठो काम भयो, नचाहिने भयो, फरेबी भयो र अन्याय भयो देशलाई, अथवा संविधानलाई अन्याय भयो, जनतालाई अन्याय भयो, प्रजातन्त्रमाथि बलात्कार भयो। यो त तपाईँको चाहिँ केपी शर्मा ओलीले गर्ने काम गरेकै होइन कि। यद्यपि अरू फेरि हटाएर भन्दा फेरि यो पनि अलिक ठिक छ जस्तो छ। ठिक कसरी हुनु? नागरिकता बाँड्ने भनिसके उहाँ। नागरिकता तपाईँको अब मधेसवादी दललाई चाहिँ तपाईँको चाहिँ खुसी तुलाउन चाहिँ अब त्यो त देश बेच्छ नि। नागरिकता बेचेर नि अनिखेरि सत्ता टिकाउनु त यो त अति होइन। अब त्यो नागरिकता त अहिले ऐन नै आएको छैन नि, अध्यादेश आएको छैन नि। राष्ट्रपतिको टेबलमा रेडी छ भने राष्ट्रपतिको मन्त्रीपरिषदबाट पारित भइसक्यो सर, कहाँ आएको छैन? ठिक छ त, कहाँ त्यसरी राष्ट्रपतिबाट आउनु पर्दैन? त्यो राष्ट्रपतिबाट आएपछि नि त्यो लागु नभएको अवस्थामा अध्यादेशको कुनै पनि क्वास हुनसक्छ, त्यो समाप्त हुनसक्छ कि। राष्ट्रपतिले कोल्याप्स गर्न सक्नुहुन्छ त्यसलाई? राष्ट्रपतिले पनि कोल्याप्स गर्न सक्छ, नदिन सक्छ र आइसकेपछि पनि कारबाही नहुन सक्छ, किनभने त्यो अध्यादेश न हो, ऐन होइन नि। तर जनताको लागि रातको 2-2 बजीसम्म पनि उठेर काम गर्दो रहेछन् है हाम्रो राष्ट्रपति र प्रधानमन्त्री। यिनीहरूलाई चाहियो भने चाहिँ रातभरि पनि काम गर्दो रहेछ। 1:30 बजे तपाईँको चुनाव घोषणा गरे हो, हेर्नुहोस् त। 1:30 बजे 1:30 बजे 1:45 तिर। हो त एउटा कुरो के थियो भने दुईजनाले जब चाहिँ दाबी लिएर गए सांसदहरूको, जब 302 भएपछि त्यो अवैध भयो के। दाबी नपुग्ने भन्न मिल्दैन, अवैध भयो, दुइटै अवैध भयो। त्यो अवैध गर्नेलाई कारबाही गर्नुपर्छ। उनले त साँच्ची भनौँ भने कारबाही गरेकोलाई कोर्टमा पठाउनु पर्छ। किन यस्तो चाहिँ त्यत्रो जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यस्तो अवैध काम गर्नुहुन्छ? जस्तो अब यहाँ कुरो स्पष्ट आयो नि, एमाले तर्फका माधव कुमार नेपालले शेरबहादुरलाई सिग्नेचर गरिदिए, त्यही प्लस भएको र सिग्नेचर नभए पनि उसले पनि मतलब के भने आफ्नो नामावली लिएर गयो होइन भन्दाखेरि गल्ती। तर संविधानको धारा 76 को 5 मा त्यहाँ दल भनिएको छैन, त्यहाँ त व्यक्तिले पनि गर्न सक्छ भनेको छ। व्यक्तिले आफूसँग यति मान्छे छन् भनेर देखाउँदाखेरि आधार प्रस्तुत गर्ने मात्रै हो नि त सर। ठिक छ, त्यो कुरालाई पनि टेक्नु पर्यो नि त। त्यहाँ त होइन 5 मै चाहिँ त्यो छ, 5 मै चाहिँ मतलब के बढी चाहिँ भएकोलाई दिने र विश्वासको मत लिने हो। बढी भएको भनेकै छैन, आधार प्रस्तुत गरेको खण्डमा। होइन अब यसो छ, 5 मा के भनिएको छ भने संसदीय दलमा मतलब बढी चाहिँ नि भएको कुनै एक व्यक्तिले संसदको कुनै एक तिनको भने तिनको कुरा गरिरहेको छु मैले। 3 मा त्यो छ। त्यस कारणले त्यसमा चाहिँ नि बढी मत उनकै थियो। 3 त सकाइसक्यो नि। 3बाट नि त उनले विश्वासको मत लिन सक्दैन भने पश्चात 5 मा गयो नि। 3 यसो हो, 3 सकेको छैन। 3बाट उनले चाहिँ विश्वास मत लिनु पर्दैन? कसरी सकिन्छ? 3 विश्वासको मत लिएपछि सकिन्छ। या त अविश्वास आउनु पर्यो या त उसले राजीनामा दिनु पर्यो। अनि त्यसपछि त्यो 5 को चाहिँ धारा चाहिँ सुरु हुन्छ। 5 को धारा टचै गर्न मिल्दैन कि। जो 5 को धारा टच गरियो र त्यसमा पनि पूर्ण चाहिँ मतलब के अवैधानिक किसिमबाट यिनीहरू दुइटा गएका छन्। यिनीहरूलाई कारबाही गर्नुपर्छ। यिनीहरूलाई चाहिँ कोर्टमा चाहिँ लगेर कारबाही गर्नुपर्छ दुवै पक्षलाई। किनभने वास्तविक सिग्नेचर हो कि होइन त्यो त टेस्ट गर्नु पर्यो नि। अब होइन त्यहाँ सिग्नेचर भन्दा पनि आधार प्रस्तुत गर्ने भन्ने विषय नि त संविधान पल्टाएर आधार होइन। तपाईँको यो चिज नै मतलब उनीहरूले बदमासी गरेको हुनाले यसलाई मैले अर्को घुमाउरो बाटोबाट के भने यिनीहरूले बेठिक गरेको हो, बेठिकमा पनि गैर कानुनी काम गरेको हो। यिनीहरूले चाहिँ यत्रो चाहिँ पद सम्हाल्ने मान्छेले गैर मतलब के भने जिम्मेवार काम गर्नु हुँदैन, अर्काको सिग्नेचर गर्नु हुँदैन। नाम पठाएर सिग्नेचर नगरिकन सिग्नेचर गरेर लगाएको छ यिनीहरूले। तपाईँको शेरबहादुरको त पाकै त सिग्नेचर छ। केपी ओलीले पनि लगे नि। केपी ओलीले पनि माधव नेपाल पक्षको सिग्नेचर त चोरी लगे, चोरी गरेर लग्यो होला नि। उपेन्द्र यादव पक्षको सिग्नेचर लगे, चोरी गरेर लगे। अनि उपेन्द्र यादव पक्षको त उयोले लग्यो, महेन्द्र ठाकुरले लगे। महेन्द्र ठाकुरले होइन, महेन्द्र ठाकुरले। यो पनि चोरी हो त्यो त। उनीहरूले हामी यही छौँ, हाम्रो सिग्नेचर कसरी आयो भनिरहेका छन् माधव नेपालले, उपेन्द्र यादवले राष्ट्रपति कार्यालयमै हो। त्यसैले कुरो के छ भने तपाईँको अवैध काम गरेको हुनाले केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्छ। तपाईँ नि पटक पटक केपी शर्मा ओलीको अवसान सुरु भयो, अब केपी शर्मा ओली पतनको दिशातर्फ अगाडि गए भन्नुहुन्थ्यो।
केपी शर्मा ओली त झन् बलिया हुँदै कसरी बलिया अब यसरी चाहिँ बलिया छन् त हेर्नुहोस् न यसरी कहाँ सके त यत्र दलहरूले सकेनन् यो त अब भविष्यले त मलाई बताउँछ केपी शर्मा ओलीको राजनीति समाप्त भयो हेर्नुहोस् अझ पनि तपाईँ लेख्नुहोस् मैले तपाईँलाई आज पनि होइन पहिले पनि भने हो केपी शर्मा ओलीमा एउटा आकाङ्क्षा महत्त्वाकाङ्क्षी भए अहमता बढ्यो म नभए देशै चल्दैन भन्ने एउटा भयो मैले गर्दा जे पनि हुन्छ मभन्दा ठुलो को पनि छैन संविधान पनि होइन मभन्दा ठुलो राष्ट्रपति पनि होइन मभन्दा ठुलो भन्ने जुन अहङ्कार तिनमा पलायो नि त्यो उसको समाप्तिपछि हो कि कुनै पनि बत्ती निम्नी बेलामा चहकिलो भएर बल्छ यसको मतलब जो बत्तीको चाहिँ तेल सकिरहेछ तर बल्दा एकदम ब्राइट हुन्छ सर कसरी समाप्त होला भरत सर आज भारतको साथ केपी ओलीलाई छ आज महेन्द्र ठाकुरहरू लगायतका साथ केपी ओलीलाई छ जनताको साथ छ केपी ओलीलाई जनता त वाह वाह गरिरहेछन् जनताको साथ छ कस्तो हाँसोको टुक्रा गर्नुहुन्छ तपाईँ केपी ओलीको चाहिँ मतलब के हो भने पैसा खाने कार्यकर्ताहरूको साथ छ उसको हनुमानहरूको साथ छ यही त्यही एमाले भित्रकै 26 जना देखिहाल्नु भने त बाहिर आइसके अब तपाईँको प्यारलल चाहिने मतलब के हो भने जिल्ला जिल्लामा प्यारलल चाहिने एमालेको चाहिने सङ्गठन अहिले बनिरहेको छ जुन चाहिँ सङ्गठन केपी भन्दा धेरै बलियो छ स्थानीय रूपमा अहिले हेर्ने हो भने स्थानीय रूपमा स्थानीय मतलब के भने पदाधिकारीहरू चाहिँ तपाईँको माधव पक्षमा धेरै छन् योगेश भट्टराई त साँच्चैकै वैज्ञानिक केटो नै रहेछन् है अब माधव नेपाललाई पनि पुक्क लात्ता हाने भन्ने कुरा आयो कि हानेर हिजो पार्टी एकता जोगाउनको लागि मैले सिग्नेचर गरिनँ भन्ने आशयको स्ट्याटस लेखेका थिएँ ए अब यी फुच्चेहरूको केटाहरूको चाहिँ मतलब के जो राजनीतिमा आएकै छैनन् भर्खरै चाहिँ तपाईँको मतलब के राजनीति गरिरहेको छ उनीहरूले के बोल्यो भन्ने कुरा सन्दर्भ के माने राख्दैन कि अब यत्र मतलब शीर्ष ठाउँमा बसेका यी त थर्ड फोर्थ लाइनमा आउने हुन् पहिलो स्थानमा बसेका मान्छे त झुठो काम गर्दा छन् भन्ने कुरा देखिसक्नुभयो केपी ओली नै मतलब के भने 153 जनाको सिग्नेचर लाँदा जाली सिग्नेचर लग्यो त्यो जाली सिग्नेचर माथि कारबाही भने प्रधानमन्त्रीले सरकार चलाउने मान्छेले हेर्नुहोस् त जब जाली सिग्नेचर लग्यो भने उसलाई कारबाही गर्ने कि नगर्ने जहिले पनि गर्न मिल्छ राष्ट्रपतिले संविधान कुल्च्या होइन र सर राष्ट्रपतिले जस्तो दलको आधारमा दिने होइन नि त बहुमत एउटा भएपछि त यो संविधानको धारा 5 लेख्न पनि त कुनै उनै भएन त्यसो भए त संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री नहुने भए पश्चात त मध्यावधिमा गए हुँदो रहेछ नि त 5 नचाहिने रहेछ नि त जुन दलसँग बहुमत छ त्यही दलले मात्रै सबैलाई रोकेर राख्न त मिलेन त्यहाँ कुनै एक व्यक्तिले आधार प्रस्तुत गर्ने भनेको छ त्यो पनि नियुक्त भए पश्चात विश्वासको मत 30 दिनभित्र लिने भनिएको छ ती कुराहरूलाई त कतै पनि त्यो मार्ग प्रशस्त गरिएन नि गरिएन त्यही त हामीलाई अहिले मतलब के भने मूल कुरा हाम्रो चिन्ताको विषय नै त्यही हो नि राष्ट्रपति चाहिँ नि मतलब के भने प्रधानमन्त्रीको कठपुतलीको रूपमा प्रस्तुत हुनुभयो र राष्ट्रपतिले जे भन्यो त्यो चाहिँ नि छापा लगाएर पठाइदिने राष्ट्रपतिले प्रधानमन्त्रीले जे भन्यो राष्ट्रपतिले त्यही छापा लगाएर पठाइदिने जो चलन चाहिँ हामीले देखिरहेको छौँ आज राति गएको राति 1 बजी पनि त त्यसै भयो र चुनाव चाहिँ नि मतलब के भने घोषणा भयो र संसद विघटन भयो है अब आज शनिबार भयो भोलिदेखि फेरि मतलब मुद्दामा त जान्छन् धेरै साथीहरू किन नजिरै छ यसरी चाहिँ मतलब के भने गर्न पाइन्न भनेर एउटै व्यक्तिले दुईचोटि संसद विघटन गरेको यो पहिलो घटना रह्यो नेपालको इतिहासमा पक्का हो नि त्यो पनि एउटै सदनलाई हिजो माधव नेपालले जुन कदम चाले नि त्यो ठिक थियो किनभने यो केपी आफ्नो राजनीतिक भविष्यलाई नै दाउमा राखेर माधव नेपालले जुन कदम चाले त्यो ठिक होइन उनले गरेको हिजो ठिक छ किनभने नि यिनको र चाहिँ नि मतलब के भने माधव नेपाल र केपीको जुन किसिमको एउटा सल्लाह भएको थियो त्यो सल्लाह अनुसार केपीले कन्टिन्यू गरेनन् जो तपाईँलाई मैले भनेको थिएँ उसले के भनेको थियो भनेदेखि केपी शर्मा ओलीको अहिलेको मतलब के भने क्याबिनेटमा माधवको झलनाथको पनि मतलब के मन्त्री राख्नु पर्यो र 28 गतेको चाहिँ नि निर्णयलाई फिर्ता लिनु पर्यो र पुरानै चाहिँ नि मतलब के भने जेठ 5 को चाहिँ नि मतलब अवस्थामा चाहिँ एमालेलाई पुर्याउनु पर्यो भन्दाखेरि उनी मौखिक रूपमा मन्जुर गरेको हुनाले 2 दिन उनले पनि माधव कुमार नेपालले मिलेका हुन् त्यो त मैले भने र त्यसमा मिल्ने एउटा शर्त के पनि थियो भने नोट थियो त्यो नोट के तपाईँलाई त्यो पनि बताइसकेको छु मैले माधव कुमार नेपालसँग नोट थिएन केपी शर्मा ओलीसँग रिजर्भ ब्याङ्क केपी शर्मा ओलीको मात्रै चेक चल्ने के उसको सिग्नेचरमा चल्ने रिजर्भ ब्याङ्कमा पैसा छ त्यो रिजर्भ ब्याङ्क कहाँ छ त भने ब्याङ्क होइन व्यक्ति ब्याङ्क होइन संस्था ब्याङ्क होइन एउटा घुस खाएको ठाउँ राख्ने ठाउँ त्यो ठाउँ छ के त अस्ति पनि हामीले कुराकानी गरेका थियौँ बादलले राष्ट्रिय सभाको
निर्वाचन हारे पश्चात यहाँ आगो लगाए नि त बादलले पानी बर्साउनु पर्ने उल्टो आगो लगाए उसले आगो लगाएन ऊ आफै आगोमा परिहाल्ने अनि त्यो पश्चात नै केपी ओलीको मुभ आएन अगाडि होइन मुभ आउनुभन्दा त्यो बादलको चाहिँ नि मतलब के भने अवसानै भयो नि अब घरको न घाटको भए उनी त एमाले भइसक्यो नि कहाँबाट अनि एमालेमा पनि तपाईँको चाहिँ मैले अस्ति भने नि एकचोटि चाहिँ नि के अरे खसेको बाँदर रुखबाट खसेको बाँदरलाई फेरि पनि त्यो बाँदर समुदायले आफूमा लिनेन के त्यस्तो यो अब यो चाहिँ नि अर्को चाहिँ नि पार्टीबाट आएको यसको नेचर हेर्नुहोस् न त्यही चाहिँ नि मतलब के भने प्रचण्डको पार्टीबाट छुटेर वैद्य कहाँ गए वैद्य कहाँबाट छुटेर एक्लै बसेर अनेक किसिमको दाउ गरे सबै यो के अरे गुरुङहरूलाई पम्फा भुसालेहरूलाई सबैलाई चाहिँ नि लिएर चाहिँ नि उनी बसेका थिए अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने केपी कहाँ गए अहिले त हुँदा हुँदा केपी ओलीले पनि धोका दिए हामीलाई भन्न थाले रे भित्रभित्रै अब आजदेखि त सातैजनाले भनिहाल्छ नि अब यिनीहरू घरको घाटको भए अब कहाँ जाने भन्नुहोस् त केपी शर्मा ओलीका भन्नुहुन्छ भने तपाईँको एमाले यिनीहरूलाई छुसु र दूर गर्छन् केन्द्रीय सदस्य बनिसकेका छन् नि केन्द्रीय सदस्य भए उपाध्यक्ष बनेका छन् अल्पमतमा छन् नि है त जे भए तापनि ती माओवादीबाट पसेका मान्छेहरू पनि केपी ओलीले अल्पमतमा पर्छन् केपी ओलीले नि पटक पटक माओवादीलाई घोचिरहन्छन् आफ्नो भाषणहरूमा होइन त्यो घोच्दाखेरि त्यो बादलहरूलाई छुँदैन होला किन छुँदैन आखिर उनीहरूले जिन्दगीभर त्यही काम गरेर आएको नि बादलहरूले होइन त्यसैले नछुने कुरै आउँदैन नि केपी शर्मा ओली वास्तवमा मतलब के भने एउटा देखेर सफल राजनीतिज्ञ देखे पनि लामो अवधिसम्म टिक्ने किसिमको राजनीति उनले गरेनन् र उनको अब सत्ता समाप्त छ पक्की छ र उनीले चाहिँ मतलब जो गरे त्यो चाहिँ नि राष्ट्रियको हितको लागि संविधानको हितको लागि वर्तमानको चाहिँ मतलब गणतन्त्र र मतलब के यो संहिताको हितको लागि गरेनन् वास्तवमा हामी पनि त्यो चाहन्थ्यौँ फेरि अब मसँग तपाईँ मसँग पर्सनल एकदम प्रसङ्गमै आउनुभयो भन्छ सर मैले यो जोड्नै मात्रै खोजेको थिएँ आवरणमा हामीले देख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो राष्ट्रपतिले त्यसमा लालमोहर लगाउनु भयो होइन तर भित्री रहस्य चाहिँ कता कता अब यो गणतन्त्र समाप्त गर्ने अब यो संविधान च्यात्ने जुन भारतको महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ पुरा गर्नतर्फ उनीहरू लागे भनिन्छ र सामाजिक सञ्जालमा त्यस्ता प्रतिक्रियाहरू आएका छन् के भन्नुहुन्छ ठिक हो अब राजतन्त्र फर्किन्छ त्यसो भए राजतन्त्र होइन राज संस्था चाहिँ नि फर्किन्छ राजतन्त्र राज संस्था पनि धेरै फरक छ हेर्नुहोस् तपाईँले बुझ्ने कुरो हो राजतन्त्र भनेको राजा नै मतलब के भने सर्वसर्वा बन्ने र चाहिँ मतलब कार्यकारी अधिकारी बन्ने त्यस्तो नआए त कामै भएन त त्यो बन्छ अहिले तपाईँको के भने हाम्रो मतलब नेपाललाई राज संस्था चाहियो त्यो हो एकताको प्रतीक एउटा चाहिँ कल्चरल राजा त्यो एकताको प्रतीक भएर त कामै भएन नि सर त्यो पनि नेतै यस्ता भएपछि कहाँबाट हुन्छ अब जे भए तापनि पहिलो कुरा त के भने राजालाई हटाउने जुन चाहिँ 64 सालमा जो नियत खराबसँगले गरे राजाले नै स्थापित गरेको संसदले राजालाई हटाउने चाहिँ गर्यो त्यो चाहिँ राजामाथि ठुलो धोका थियो र साँच्चै नै भनौँ भने नेपालीको नजरबाट नेपालीको मनबाट राजा हट्या छैन अहिले पनि संसदले हटाउँदैमा राजा हट्दैन अहिले पनि श्री 5 महाराज धेराजको जय भन्ने चाहिँ धेरै सङ्ख्यामा छन् मान्छे र म पनि पूर्व राजा कहिले भन्दिनँ म पनि भन्छु वर्तमानको राजै हो राजा नमरेसम्म राजा हुन्छ त्यस कारणले पूर्व भन्न पाइन्न यद्यपि राजदरबारबाट निस्किने चाहिने मतलब के भने विज्ञप्तिमा पूर्व राजा भन्ने चलन छ उनीहरू डराइरहेका छन् संविधानसँग किनभने राजदरबारबाट निस्किने विज्ञप्तिमा पनि पूर्व राजा भनिन्छ तिनीहरू किन डराएका छन् भने उनीहरूले कानुनको पालना गरेका छन् है तर हामी चाहिँ मतलब के नागरिकले त मतलब के भने आफ्नो विचार त अभिव्यक्त गर्न पाउँछौँ हाम्रो स्वतन्त्रता छ हामी राजा किन भन्न नपाउने श्री 5 महाराज किन भन्न नपाउने हामीले त्यस कारणले हामी भन्छौँ है र अहिले धेरै चाहिँ मतलब के भने सङ्ख्यामा धेरै मान्छेहरू राज संस्था फर्कियोस् भन्ने पक्षमा छन् है र अहिले अब साँच्चै नै भनौँ भने अब चुनावमा त राजा जानै हुँदैन है किनभने चुनावमा राजा जाने होइन राजा पक्षका मान्छेहरू यदि चुनावमा कुनै पनि अहिले गयो भने सर्वाधिक मत आउने अहिले सम्भावना छ त्यसमा तपाईँको यी मिल्न नसकेर मात्रै हो हेर्नुहोस् राप्रपाहरू अथवा केशर बहादुर विष्ट अथवा अन्य चाहिँ मतलब के संस्थाहरू जो राजाको आवश्यकता महसुस गरिरहेका छन् नेपालको लागि नेपाली ती चाहिँ नि यदि मिलिदिने हो भने अहिले तपाईँको केही नभए पनि यो अब आउने चाहिँ चुनावमा चाहिँ तपाईँको 25-30 सिट त
राजा पक्षका मान्छेहरू आउँछन् भन्ने मलाई विश्वास छ। र 25-30 सिटले त के गर्नु? होइन, ठिक छ त, सरकार बनाउन नपाए नि कमसेकम एउटा बिउ त रोपियो। जसपा जस्तै एउटा निर्णायक भूमिका त त्यसले निर्वाह गर्छ। अनि त्यसै बिस्तारै चाहिँ मतलब के भने एउटा वातावरण बनाउँछ। किनभने या त मतलब के भने यो संविधानलाई क्रास गर्नु पऱ्यो, यो संविधान समाप्त गर्नु पऱ्यो र फेरि यो जनमत सङ्ग्रह गराउनु पऱ्यो कि गणतन्त्र र चाहिँ मतलब के भने संहिता हो कि राज संस्था र प्रजातन्त्र हो। मैले त बुझ्नु भएन, राजतन्त्र र प्रजातन्त्र, राजतन्त्र सहितको प्रजातन्त्र भन्दाखेरि 2047 को संविधान जान्छ है, र गणतन्त्र चाहिँ हो भने यो चाहिँ 72 को संविधान जान्छ। त्यो संविधानमै अहिले भोट गरौँ न, जनमत गरौँ न, यसले जित्छ मतलब 47 को संविधानको चाहिँ स्पिरिटले जित्छ। किनभने अहिले 47 सालदेखि 30 वर्ष भयो, हेर्नुहोस् त के भयो, केही पनि भएको छैन देशमा। लुट भएको छ, महँगाई बढेको छ, सबै इन्डस्ट्रीहरू बन्द छ, सबै कारोबारहरू बन्द छ। एउटा समूहमा गएर पैसा जतिले गएर फस्या छ। सबै चाहिँ सर्वसाधारण जनता गरिब छन्, खान पुग्दैन। तर एउटा यस्तो समुदाय छ जो समुदाय चाहिँ नि फरेबी, झुठो, यो चाहिँ नि के अरे अवसरवाद जो छ त्यो कहाँ गएर पैसा गएर सोधिएर बसेको छ। हेर्नुहोस्, यो 30 वर्षभित्र तपाईँको फुटपाथमा हिँड्ने मान्छे खरबपति भइराखेको छ। त्यो तपाईँले देखाएको छ नि तपाईँले है। कहीँ चाहिँ मतलब के भने आर्मीको चाहिँ मतलब के भने खरखजाना किन्नको लागि होस्, वा मतलब के भने औषधिको चाहिँ नि ओम्नी जस्ता चाहिँ नि मतलब के भने कम्पनीको काम लिउँ। अहिले भर्खरै चाहिँ नि एउटा चाहिँ तपाईँको के अरे यो खोपको चाहिँ नि मतलब उसमा चाहिँ नि अहिले कति प्रब्लम आएछ। $4 खोपले त्यो हुकुम भन्नेले तपाईँको 1700मा बेच्दैछ। अब बेच्छ, उसले स्वीकृति पाइसक्यो। $4 भनेको करिब तपाईँको चाहिँ 500 रुपियाँ हुन्छ। 500 रुपियाँमा चाहिँ आउने खोप जबकि त्रिभुवन एयरपोर्टमा आइपुग्थ्यो, त्यो खोप सरकारले नकिनिकन अहिले बाहिरको मान्छेलाई चाहिँ तपाईँको किन्ने स्वीकृति दिएको छ, जो 1700 रुपियाँ पर्छ। अब त्यो भिक्टिम म पनि हुँ स्वयं। किन म भिक्टिम हो भने मैले चाहिँ तपाईँको चाहिँ खोप लगाएको थिएँ चैत्रको चाहिँ 23 गते। त्यो चाहिँ खोप अनुसार मैले चाहिँ तपाईँको यो जेठको चाहिँ 15 गतेभित्र मैले लगाइसक्नु पर्ने। अहिले त्यो खोपै आएको छैन। अब आयो भने मैले 1700 रुपियाँ लगाएर तिरेर लगाउनुपर्छ भने जनता कति शोषित भयो भन्नुहोस् त। ल यिनले कति चाहिँ घुस खाने, अरबौँ रुपियाँ घुस, 50 लाख तपाईँको चाहिँ नि खोप किन्दा भन्नुहोस् 1200 रुपियाँको दरले कति पैसा आयो। 6 अरब रुपियाँ ठक्कै चाहिँ तपाईँको चाहिँ मतलब के मुनाफा हुन्छ। त्यो 6 अरब रुपियाँ कसले खाने त? सबै त 6 अरब त व्यापारीले खाँदैन। त्यसमा तपाईँको पार्टीले खान्छ, त्यसमा चाहिँ तपाईँको मन्त्रीले खान्छन्, त्यसमा तपाईँको कमिसन खेलमेल गर्ने खान्छन्, कर्मचारीले खान्छन् र जनता शोषित हुन्छ। यो किसिमको अवस्था सिर्जना भइरहेको छ भने अब यो 30 वर्ष तपाईँको के भयो? देश जनतालाई शोषण गर्ने मात्र काम हो। यो ठिक छ, राज्य व्यवस्थाले राम्रो काम गरेन र अब अर्को राज्य व्यवस्था चाहिन्छ भन्ने कुराको माग अब आउने चुनावमा जोडदारले चाहिँ माग हुन्छ भन्ने मलाई विश्वास छ। गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि, संहिताको लागि म 14 वर्ष जेल बसेको म प्रतिबद्ध छु भनेर उहाँले नारायण हिटी अगाडिबाट बोल्नु भएको थियो। तर पनि भित्रभित्र कताकताबाट भारतको होइन, अनि अब भनौँ न यहाँ जस्तै राष्ट्रवादी नेपालीहरूको अनि केपी ओलीको इन्ट्रेस्ट कता मिल्यो जस्तो छ कि कसरी मिल्यो होला यो? होइन, केपी ओली अवसरवादी हुन्। उनले हेरे नेपालमा राज संस्थालाई पन्छाएर देशलाई अगाडि बढाउन सकिन्न र नेपालमा धर्मलाई चाहिँ मतलब परित्याग गराएर देश अगाडि बढाउन सकिन्न भन्ने कुरा यिनले भित्री रूपमा महसुस गरे। किनभने यिनी पनि बाहुनका छोरा हुन्, बाहुनको कुलमा जन्मेका हुन्। जतिसुकै कम्युनिस्ट भनेर जनाइ चुडे पनि होइन, मतलब के भने साक्की श्रीमती ल्याए पनि, आफ्नो चाहिँ धर्म कर्मलाई छोडे पनि अन्ततः उनले पनि त सम्झिन्छन् नि आर्यघाटमा म जल्नुपर्छ र त्यहाँ चाहिँ आर्यघाटको पानी चाहिँ खानुपर्छ अन्तिममा भन्ने कुरा त यिनलाई त थाहा छ नि, बोध छ नि। त्यसैले यिनले चाहिँ मतलब के भने आफ्नो धर्म संस्कृतिप्रति बिस्तारै मतलब के भने आउनु खोजेको हो कि भन्ने आभास भएको छ। अब त्यो आभास त तपाईँले देखिहाल्नु पर्ने। कुनै पनि मतलब के भने दिन पशुपतिनाथको दर्शन नगरेको मान्छेले एक दिन दर्शन गर्न जाँदा 1 किलो 30 किलोग्राम 130 किलोग्राम सुन चढेको छ। हेर्न जानुहोस्, आफ्नै
घर कम्पाउन्डमा राम सीता लक्ष्मण र हनुमानको 4वटा चाहिँ नि मतलब के भने मानव कदको मूर्ति बनाएर तपाईँको चाहिँ नि चितवनको चाहिँ माडीमा लगेर स्थापना गरे भव्यताका साथ त्यो पनि वैदिक मन्त्रद्वारा उच्चारण गरेर चाहिँ तपाईँको चाहिँ नि यात्रा चलाइयो त्यो त हामीले सञ्चालनमा नै हेऱ्यौँ त्यसैले अब यिनीहरू चाहिँ नि बिस्तारै बिस्तारै धर्मप्रति नेपाली संस्कृतिप्रति फर्किन लागेको चाहिँ नि आभास चाहिँ नि मैले पाएको छु केपी ओली र फेरि त्यति नगरिकन यिनीहरूको खैरेत पनि छैन भन्ने कुरा यिनले बुझेका छन् र बुझ्न थालेका छन् त्यो भनेको के हो त्यसलाई अलिक प्रश्न पार्दैन न केपी ओलीले त्यो दिशातर्फ नगएमा चाहिँ केपी ओलीमाथि केही कुराको बार्गेनिङ गरेको छ भन्न खोज्नु भएको कसो केपी ओलीलाई केही कुराको परिबन्धमा पारेर अब नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापनाको लागि उनलाई बाध्य पारिँदैछ यो संविधान च्याप्न उनलाई बाध्य पारिँदै छैन उनले वास्तविकताको चाहिँ मतलब के भने बोध गर्दैछन् उनलाई के बाध्य पार्नु उसको त्यस्तो चलाक तपाईँको कोइली कागभन्दा कोइली चलाक कोइलीभन्दा चाहिँ नि मतलब ओली चलाक भनि छैन मैले यिनी एउटा बोल्छन् एउटा गर्छन् अर्को बोल्छन् अर्को गर्छन् तपाईँले अहिले भर्खर भन्नु भने राजदरबारको अगाडि बसेर चाहिँ म 14 वर्ष जेल परेँ गणतन्त्रको लागि संहिताको लागि भनेर बोल्यो भने मनमनमा चाहिँ नि मैले यत्तिका यो जनतालाई भुलाउन मात्रै बोलेको मेरो भित्र मन त अर्कै छ भन्ने छँदैछ नि उसको मनमा होइन भने तपाईँको राजदरबारकै प्राङ्गणमा किन आएर बोल्नु पर्यो भन्नुहोस् न त्यत्रो चौर थिएन अरू न्युरोडको गेटै थियो नि त्यत्रो चाहिँ नि त्यही हान्दियाबे हुन्छ नि भाषण किन राजदरबारमा गएको तिनलाई त्यो दिन राजदरबारमा गएर बसेर राज संस्थाको औचित्य र आवश्यकता बोध गराउन खोजेको थियो जनतालाई तर राति यिनलाई कसैले मन्त्रणा गर्यो अहिले नबोल अहिले बोल्ने बेला भएको छैन भन्ने यसलाई प्रेसर आएपछि नबोलेको मलाई त्यस्तो लाग्छ केपी ओली के बाटो झन् धेरै बाटो अति बाटो तपाईँले भने जस्तै अब केपी ओलीको पतन कहिले होला त केपी ओलीको अवसान केपीको अवसान तपाईँको चाहिँ नि अब यो इलेक्सनबाट जब चाहिँ नि यिनीलाई मत जब यिनी हार्छन् तब यिनी सायद सुसाइड गर्लान् या मतलब के भने यिनको मृत्यु हुन्छ किनभने यिनी यति महत्त्वाकाङ्क्षी छन् कि यिनले त्यो हारलाई अब सहनै सक्दैनन् स्वीकार्नै सक्दैनन् त्यस्तो अवस्था आइसकेको छ उनमा एउटा अहङ्कार आइसकेको छ उनमा एउटा सत्ता आफ्नो हातमा छ सरकार आफ्नो हातमा छ कसरी हार्लान् केपी ओलीले हेर्नुहोस् न केपी शर्मा ओलीको विपक्षमा एउटा साधारण मान्छे गएर पनि अब केपीलाई हराइन्छ तपाईँको प्रचण्डले जितेर दुई ठाउँमा 2 वर्ष 2टा चुनावमा प्रचण्डले जितेको छ त्यो जितेको हो र धाँधली गरेको हो नि तपाईँ नि त्यही भन्नुहुन्छ नि त बक्सा साटेर जितेको भनेर त होइन उनले पनि भट्टले पनि भनेकै छन् अनि केपी ओलीले पनि त्यो त गरिहाल्छ नि अब त्यही भएर त उनले चुनावी अब केपी ओलीको चाहिँ नि मतलब के भने चुनावी चाहिँ नि मतलब के भने निर्वाचन क्षेत्रमा सबैको कन्सन्ट्रेसन हुन्छ त्यहाँ सबैको केपी ओलीलाई हराउनको लागि पहिला वामदेवलाई हराए जस्तै हो त्यही हुन्छ केपी ओलीका फेरि हनुमानहरू कडा छन् जतिसुकै कडा होस् न एकचोटि हेर्नुहोस् न ती हनुमान पनि आफ्नो निर्वाचनमा त जानु पऱ्यो नि फेरि केपी शर्माका ओलीका हनुमानहरू 77 जिल्लामा चाहिँ 175 जना उठ्छन् नि उनको आफ्नो काममा चाहिँ व्यस्त हुनु परेन अनि केपीका चाहिँ गएर चाहिँ झगडा गर्ने लड्ने चाहिँ तपाईँको बाहिरबाट किनेर ल्याएको मान्छेलाई कति गर्ने तर एउटा छ नि मनैदेखि भन्नु न यो यस्तो अवस्थामा जनता हिजो 177 मरे होइन उनीहरू 149 र 153 भनेर बसे दिनभरि होइन राति त्यस्तो भयो यो अवस्थामा चुनाव डिक्लेयर गर्नु अथवा कुर्सी खोसाखोस गर्नु अथवा मै नभई हुँदैन भन्नु त्यो ठिक हो मतलब ठिक होइन मैले त यसभन्दा अगाडिको तपाईँको एपिसोडमा के भनेको थिएँ भने बरु यो चाहिँ स्वास्थ्य सम्बन्धी समस्या परे हुनाले स्वास्थ्य इमर्जेन्सी लगाएर सबै मतलब सरकारको आफ्ना सम्पूर्ण शक्तिहरू स्वास्थ्य औषधालय खोल्ने औषधि लिएर आउने जनताको सेवा गर्ने र जनतालाई राहत प्रदान गर्ने काम गरोस् भनेर भनेको थिएँ तर उल्टो भयो त्यतापट्टि नि अहिले सरकार गएन है अब ठिकै छ अब मतलब के भने देशैको राम आयो नि श्याम आए पनि हामीलाई केही फरक परेन इमर्जेन्सी नै लगाएर यिनले चाहिँ मतलब के भने अलिकति दिन राज्य गर्दै पनि केही फरक पर्दैन तर जनतालाई राहत हुनु पर्यो अब हेर्नुहोस् पेट्रोलको दाम अहिले 123 रुपियाँ पुगिसक्यो अब 123 तेलको मूल्य हेर्नुहोस् न कति खाने तेलको मूल्य हेर्नुहोस् अब 400 भन्दा बेसी पुग्छ अब त्यो 400 रुपियाँ खाने तेलको मूल्य तिरेर कसरी खाने गरिबले त अब पानीमा उमालेर मात्रै खायो भने भयो हो त्यसैले बडो गाह्रो अवस्था छ र देशको चाहिँ नि आर्थिक अवस्था अत्यन्त कमजोर भइसकेको छ अहिले उद्योग धन्दाहरू सबै
बन्द छन्, व्यापार बन्द छ, अहिले ठुला ठुला इन्डस्ट्रीहरू बन्द छ, होटेलहरू बन्द छन्, अब रेस्टुरेन्टहरू बन्द छन्, ट्याक्सी ड्राइभरले पैसा कमाउन पाएको छैन, ट्याक्सी चल्नु बन्द छ। त भने यो अवस्था भनेको कुरो भयावह अवस्था हो। अब तपाईँको चाहिँ नि के अरे यो जेठको 15 गतेसम्म त एनाउन्स्ड मतलब के भने लकडाउन छ, त्योभन्दा पनि बढ्न सक्ने अवस्था छ। यस्तो यस्तो समयमा तपाईँको चाहिँ यिनीहरू झगडा गरेर चाहिँ हिँडिरहेछन् भने निश्चित रूपमा राम्रो कुरो भएन के, दुःख लाग्दो कुरा हो। हामी जस्तो मतलब कि एउटा देशको चिन्ता गर्ने व्यक्तिको लागि अत्यन्त दुःखपूर्ण कुरा हो। अब यो कसरी हामीले व्यक्त गर्छौँ, हामीसँग त्यो शब्दै छैन। लासमाथि पनि राजनीति गर्ने खालका रहेछन् है हाम्रा राजनीतिज्ञहरू, देखिहाल्नु भने कति दुःखपूर्ण कुरा हो। त्यसैले यसलाई चाहिँ नि अब बडो विचार गरेर श्रोताहरूले पनि अथवा दर्शकहरूले पनि यसलाई चिन्तन गरेर मनन गरेर अबको दिन कसरी चाहिँ हामीले निर्णय गर्ने, यी फटाहाहरूको चङ्गुलबाट कसरी उब्गने भन्ने कुरा तपाईँहरू पनि निर्णय गर्नुहोस्, हामी पनि गर्दैछौँ र पछि फेरि भेट्दै गरौँला। नमस्ते।